बैंकको, एनआरबीको, नेपाल राष्ट्र बैंकको, एडिबिएलको र जुनसुकै ब्याङ्किङ सरकारी ब्याङ्कको लोकसेवा एक्जामिनेसनका लागि फर्स्ट पेपर, सेकेन्ड पेपर जुनसुकैको लागि यो एप्लिकेबल छ। मेनली यो चाहिँ अब टार्गेट भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कको सेकेन्ड पेपर जुन अब हुन लागेको पेपरको लागि हो। जस्तै अब एनआरबी आइटी पोलिसी एन्ड गाइडलाइन सबैमा सेम कुरा हो। अब एनआरबीकै त्यो भएर सम्पूर्णको लागि युजफुल छ। त्यो भएर एनआरबी आइटी पोलिसी एन्ड गाइडलाइनको बारेमा हेरौँ। नेपाल राष्ट्र ब्याङ्कको इन्फर्मेसन टेक्नोलोजी नीति के छ र त्यसको बारेमा गाइडलाइन के छ भन्ने बारेमा हामी आज यो भिडियो तयार पार्दैछौँ। एट फर्स्टली तपाईँहरूले हेर्न सक्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्क हेज इस्टाब्लिस इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन्स to promote sound risk management. Okay, sound risk management, enhance the system security, credibility, access, business continuity of commercial bank in Nepal. अब हेरौँ त, यसलाई म नेपालीमा पनि भन्छु, धेरैले नेपालीमा पनि लेख्न सक्नुहुन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले एउटा इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन भनेको सूचना प्रविधि निर्देशिका अर्थात् गाइडलाइनहरू के गरेको छ, स्थापना गरेको छ। त्योले किन गर्यो भन्दाखेरि टु प्रमोट साउन्ड रिस्क म्यानेजमेन्ट। यसले चाहिँ अब रिस्क व्यवस्थापन यानि कि जोखिम व्यवस्थापन गर्नको लागि एकदमै राम्रो होस् भनेर चाहिँ, साथसाथै इन्हान्स सिस्टम सेक्युरिटी, त्यही अनुसारले हाम्रो सिस्टम, हाम्रो प्रणालीको सुरक्षा के छ त, सेक्युरिटी के छ, क्रेडिबिलिटी, यसको लागि जवाबदेहिता के हुनेछ, एक्सेस, यसभित्र हामीले अब एक्सेस भनेको अब चेक अर्थात् हामीले अब यसमा एक्सेस भनौँ न, कन्ट्रोल पावर। त्यसपछि बिजनेस कन्टिन्युटी फर कमर्सियल ब्याङ्क इन नेपाल, नेपालमा रहेका कमर्सियल ब्याङ्कको व्यवसायलाई निरन्तरता दिनको लागि, यानि कि कमर्सियल ब्याङ्क इन नेपाल भनेको नेपालमा रहेका वाणिज्य ब्याङ्कको व्यवसायलाई निरन्तरता दिनका लागि, एक्सेसिबिलिटीका लागि, क्रेडिटिबिलिटीका लागि, त्यसै गरी तपाईँहरूको सिस्टमको सेक्युरिटीका लागि र रिस्कलाई, जोखिमलाई व्यवस्थापन गर्न र त्यसको प्रमोट गर्नको लागि इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन नेपाल राष्ट्रले जारी गरेको छ या बनाएको छ भनेर यो फर्स्ट इन्ट्रोडक्सन टपिक हान्नु पर्यो। अब हेरौँ आइटी गभर्नेन्स। लेट मी हेयर एक्सप्लेन आइटी गभर्नेन्स। यो म 10 मार्क्सको लागि सरसर्ती भनेको, अब जसमा आइटी गभर्नेन्स भनेको, जसमा आइटी गभर्नेन्समा चाहिँ अहिले नेपालमा रहेका विभिन्न, अब पहिला यो पढ्नुभन्दा म यसको बारेमा धेरै कुरा तपाईँहरूलाई भन्छु। जस्तै अब नेपालमा रहेका विभिन्न वाणिज्य ब्याङ्क यानि कि कमर्सियल ब्याङ्कहरूले अहिले चाहिँ यो लगाएका हुन्छन्, केही आफ्ना ब्रान्चहरू साथसाथै विभिन्न च्यानलहरूमा लगाएका हुन्छन्। त्यही भएर इन्फर्मेसन च्यालेन्ज चाहिँ के भएको छ, पारवेशिक नेचरको छ भनेर भनिन्छ। अनि इन्फर्मेसन टेक्नोलोजी भनेको त्यसै गरी बिजनेसको साथसाथै बिजनेसको उद्देश्य प्राप्ति गर्नका लागि, बिजनेस भनेको अब कमर्सियल ब्याङ्कहरूको उद्देश्य प्राप्ति, एनआरबीकै भनौँ न, उद्देश्य प्राप्ति गर्नका लागि, त्यसै गरी तपाईँहरूको व्यावसायिक वृद्धि भन्छ यानि कि बिजनेस ग्रोथको एउटा रणनीति बनाउनको लागि, त्यसपछि ड्यु डेलिजेन्स अन इट्स गभर्नेन्सको लागि, ड्यु डेलिजेन्सका लागि। ओके, त्यही भएर विभिन्न इन्फर्मेसन स्ट्राटेजीहरू, आइटी रणनीतिहरू, सूचना प्रविधि रणनीति भन्छ, इन्फर्मेसन टेक्नोलोजी स्ट्राटेजीहरू चाहिँ एनआरबीले लगाएको हुन्छ। जसमा एनआरबीले चाहिँ कमर्सियल ब्याङ्कहरूलाई यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर चाहिँ जनरली यो आइटी पोलिसी रहेको छ। जसमा अब यहाँ हेरौँ, यसलाई धेरै भन्नुभन्दा हेरौँ, अब नेपाल राष्ट्र ब्याङ्कले, द ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क है, द नेपाल राष्ट्र ब्याङ्क शुड ह्याभ अ बोर्ड एप्रुभल आइटी स्ट्राटेजी एन्ड पोलिसी विच अन्डरगो एनुअल रिभ्यू। वार्षिक रूपमा यसको एनुअल रिभ्यू हुन्छ। एउटा आइटी इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधि रणनीति, स्ट्राटेजी भनेको र पोलिसी भनेको नीति, यानि कि बोर्डले एप्रुभ गरेको, नेपाल राष्ट्र ब्याङ्कको बोर्डले एप्रुभ गरेको इन्फर्मेसन टेक्नोलोजी स्ट्राटेजी र पोलिसी जो चाहिँ एनुअल्ली रिभ्यू हुन्छ भनेर बुझ्नु होला। त्यसपछि तपाईँहरूले अपरेसनल प्रोसिजर एन्ड गाइडलाइन फर म्यानेजिङ आइटी अपरेसन। अब त्यसपछि हेर्नु होला, अपरेसनल प्रोसिजर एन्ड गाइडलाइन्स आर इसेन्सियल फर म्यानेजिङ अल आइटी अपरेसन भन्छ। सम्पूर्ण सूचना प्रविधिका कार्यहरू
सम्पूर्ण सूचना प्रविधिका अपरेसनहरूलाई चाहिँ अब म्यानेजिङ गर्नको लागि व्यवस्थापन गर्नको लागि अपरेसनल प्रोसिजर एन्ड गाइडलाइनहरू चाहिँ एकदमै अत्यन्त जरुरी छन् भनेर यो चाहिँ हाम्रो आइटी गभर्नेन्सको बारेमा हेऱ्यौँ। अब इन्फर्मेसन सेक्युरिटी भनेको अर्को छ है। इन्फर्मेसन सेक्युरिटी भनेको के हो त? अब कुनै पनि तपाईँहरूको विभिन्न ब्याङ्कमा आउने रिस्कहरू जोखिमहरूलाई अब हामीले जोखिमहरूलाई म्यानेज गर्नका लागि एकदमै क्रुसियल रोल प्राप्त गरेको हुन्छ जुन इन्फर्मेसन सिस्टमले। अब जस्तै अब एक्युरेसी, यो त अब आफैले जान्नुपर्ने हुन्छ इन्फर्मेसन सेक्युरिटीभित्र के हुनु पऱ्यो, एक्युरेसी भन्छ है। एक्युरेसी हुनु पऱ्यो, त्यसपछि तपाईँहरूको एसेसिबिलिटी हुनु पऱ्यो, कम्प्लिटनेस हुनु पऱ्यो, कन्सिस्टेन्समा लगातार एकनासको हुनु पऱ्यो, इन्टिग्रिटी भनेको निष्ठा हुनु पऱ्यो, स्ट्रेट फरवार्ड हुनु पऱ्यो, त्यसै गरी तपाईँहरूको भ्यालिडिटी हुनु पऱ्यो, टाइमलाइननेस हुनु पऱ्यो। यी विभिन्न कुराहरू चाहिँ हुनुपर्ने हुन्छ जुन हाम्रो इलेक्ट्रोनिकल्ली स्टोर गरेको हुन्छ। त्यो भएर इन्फर्मेसन सेक्युरिटी एकदमै युजफुल छ गाइज ब्याङ्क तथा वित्तीय संस्थानहरूमा। त्यही अनुसारले तपाईँहरूले चाहिँ यस्ता खाली क्वालिटिजहरूको डाटाको क्वालिटिजहरू ब्याङ्कहरूले चाहिँ अब विभिन्न कम्प्रिहेन्सिभ इन्फर्मेसन सेक्युरिटी प्रोग्रामहरू पनि बनाएको हुन्छ भन्छ, जसमा नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति गरेको, नेपाल राष्ट्र ब्याङ्कको बोर्डले चाहिँ स्वीकृति गरेको हुन्छ इन्फर्मेसन सेक्युरिटी पोलिसी भनेर। जस्तै इलेक्ट्रोनिक डेलिभरी च्यानलहरू, पेमेन्ट सिस्टमहरू, ओके। अब इम्प्लोइजहरू, कन्ट्र्याक्टरहरू, सप्लायर, कन्सल्टेन्ट, अफिसियलहरूसँग कसरी कम्युनिकेट गर्ने भन्ने इन्फर्मेसन सेक्युरिटी हुन्छ। गोपनीयताको कुरा पनि आउँछ यहाँ, यानि कि कन्फिडेन्सियालिटी भन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न रिस्क एसेसमेन्ट प्रोसिजरहरू पनि गरेको हुन्छ, ओके। यी सबै धेरै कुराहरू छ। त्यही भएर म सरसर्ती भन्छु। अब यो आइटी पोलिसीको बारेमा त धेरै छ, तर मैले 10 मार्क्सको लागि यो वेटेज गरेर राखेको क्वेसन हो। इन्स्योर कन्फिडेन्सियालिटी, इन्टिग्रिटी एन्ड एभाइलिटी अफ इन्फर्मेसन इज क्रुसियल भन्छ। जुन सूचनाहरू हामीलाई प्राप्त भएका छन् तिनीहरूको चाहिँ हामीले कन्फिडेन्सियालिटी, गोपनीयता, यहाँ यसको मतलब जहाँ पाए त्यहीँ हामीले डिस्क्लोज गर्ने होइन। इन्टिग्रिटी भनेको तपाईँहरूको स्ट्रेट फरवार्ड हुनु पऱ्यो, निष्ठा हुनु पऱ्यो, एभाइलेबिलिटी, इन्फर्मेसनहरूको एभाइलेबिलिटी पनि हुनु पऱ्यो भन्छ इन्फर्मेसन सेक्युरिटीमा। त्यसपछि तपाईँहरूलाई कन्ट्रोल अब्जेक्टिभ फर द इन्फर्मेसन एन्ड रिलेटेड टेक्नोलोजी, COBI भन्छ। कन्ट्रोल अब्जेक्टिभ फर इन्फर्मेसन है, इन्फर्मेसनका लागि कन्ट्रोल अब्जेक्टिभ फर इन्फर्मेसन एन्ड रिलेटेड टेक्नोलोजी। इन्फर्मेसन रिलेटेड टेक्नोलोजीमा त्यसको अब्जेक्टिभ कन्ट्रोल भनेको नियन्त्रण गरेको हुनु पऱ्यो। प्रिन्सिपल गाइड इन्फर्मेसन सेक्युरिटी प्र्याक्टिस भनेर यो चाहिँ प्रिन्सिपल गाइड इन्फर्मेसन सेक्युरिटी, विभिन्न सिद्धान्तहरूले चाहिँ इन्फर्मेसन सेक्युरिटी प्र्याक्टिसहरूलाई गाइड गरेको हुन्छ। इन्फर्मेसन सेक्युरिटी एजुकेसन, नेक्स्ट आयो तपाईँहरूको इन्फर्मेसन सेक्युरिटी एजुकेसन। अब हेरौँ इन्फर्मेसन सेक्युरिटी एजुकेसनको बारेमा पनि म केही कुराहरू भन्छु। इन्फर्मेसन सेक्युरिटी एजुकेसनको बारेमा विथ द इन्ट्रोडक्सन अफ इलेक्ट्रोनिक डेलिभरी च्यानल भन्छ है। जस्तै अब कस्टमरहरूले चाहिँ ब्याङ्कहरूमा चाहिँ ब्याङ्कका ब्रान्चहरूमा फिजिकल्ली नगए तापनि तिनीहरूले चाहिँ अब इलेक्ट्रोनिकल्ली डेलिभरी गर्न सक्छन्। इन्फर्मेसन सेक्युरिटी एजुकेसन भनेको यस्तो हुनसक्छ भन्यो, जसमा चाहिँ अब यो कस्टमरको लागि अलिक के भयो, यो इन्सेक्योर फिल भयो। अब इलेक्ट्रोनिकबाट कुनैले फोन आयो भने फोनकै भरमा गरिदिने हो भने त्यतिखेर त अलिक गाह्रै भयो। त्यही भएर दिस has intensified the challenge of authenticating the customer भनेर इङ्ग्लिसमा भनिन्छ, ओके। त्यही अनुसारले चाहिँ हामीले अब ब्याङ्कहरूले चाहिँ के विकास गर्नु पर्यो भने सेक्युरिटी अवेरनेस प्रोग्राम भन्छ, जुन सेक्युरिटी अवेरनेस सुरक्षा अवेरनेस भनेको जानकारी, त्यसै गरी प्रोग्राम भनेको अब विभिन्न प्रोग्रामहरू चाहिँ यसको बारेमा विकास गर्नु पऱ्यो भन्छ। ब्याङ्कले चाहिँ अब कस्टमरको इनएडुकेटेड एजुकेसन सम्बन्धी रिलेटेड कुराहरूमा ध्यान दिनु पऱ्यो। ब्याङ्क चाहिँ सेफ्टी र साउन्डनेस अफ दियर सिस्टममा चाहिँ एकदमै के हुनु पऱ्यो, अब जिम्मेवार हुनु पऱ्यो भनेर सर्टमा भने। अब हेरौँ प्रोमोटिङ अवेरनेस, कहाँ गयो यो हेर्नु होला, प्रोमोटिङ अवेरनेस एन्ड एजुकेसन है। प्रोमोटिङ अवेरनेस एजुकेसन एमङ द स्टाफ रिगार्डिङ इन्फर्मेसन सेक्युरिटी बेस्ट प्र्याक्टिस भन्छ, यो हेर्नु होला। यो
अब हामीले के गर्नु पर्यो भने स्टाफहरूमा विभिन्न अब कस्टमरहरूमा यो सबैमा चाहिँ बेस्ट सेक्युरिटी प्र्याक्टिस होस् भनेर अवेरनेसहरू जनचेतनाहरू र त्यसको बारेमा एजुकेसनहरू फैलाउनु पर्यो भनेर एनआरबीको आइटी गाइडलाइन पोलिसीले भन्छ। त्यसपछि इन्फर्मेसन डिस्क्लोजर एन्ड ग्रिभियन्स ह्यान्डलिङ भन्छ, यो पनि इम्पोर्टेन्ट छ। इन्फर्मेसन डिस्क्लोजर एन्ड ग्रिभियन्स ह्यान्डलिङ भन्छ है। इन्फर्मेसन डिस्क्लोजर एन्ड ग्रिभियन्स ह्यान्डलिङ भनेको यो अर्को रहेको छ। यसमा के भन्छ भने क्लियर गाइडलाइन फर इन्फर्मेसन डिस्क्लोजर। इन्फर्मेसन डिस्क्लोजर यानि कि सूचना खुलासा गर्नको लागि एउटामै क्लियर स्पष्टीकरण गाइडलाइनहरू तोकिदिनु पर्यो। रोबस्ट मेकानिजम फर एड्रेसिङ ग्रिभियन्स, त्यस्ता ग्रिभियन्सहरूलाई एड्रेस गर्नको लागि रोबस्ट मेकानिजम पनि बनाइदिनुपर्छ भने। अब हेरौँ, अब देन आफ्टर तपाईँहरूले आउटसोर्सिङ म्यानेजमेन्ट। लेट मी हियर एक्सप्लेन गाइज आउटसोर्सिङ म्यानेजमेन्ट अन यर स्क्रिन। आउटसोर्सिङ म्यानेजमेन्टको बारेमा अलि म यो यहाँ त एक लाइन मात्र लेखेको छु मैले धेरैको लागि, त्यो भएर तपाईँहरूलाई म यसको बारेमा ब्रडली कन्सेप्ट दिन चाहन्छु। जस्तै अब हेरौँ, नेपालका ब्याङ्कहरूले चाहिँ केही आउटसोर्सिङ प्रोग्रामहरू आउटसोर्सिङहरू अल आइटी फङ्सनहरू खासै गरेका हुँदैनन्। तर पनि अब त्यसै गरी इन्टर ब्रान्च कम्युनिकेसन भयो, तपाईँहरूको सफ्टवेयर हार्डवेयर र अदर टेक्निकल र एडमिनिस्ट्रेटिभ फङ्सनहरू नेपालका ब्याङ्कहरूले नेप्लिज ब्याङ्कहरूले गरिरहेका हुन्छन् भनेर यो पनि लेखिदिन सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि एमर्जिङ टेक्नोलोजी सच एज भिजुअलाइजेसनहरूको बारेमा हो कि डाटा सेन्टर, डिजास्टर रिकभरी साइट आउटसोर्सिङ, यिनीहरू चाहिँ एकदमै पपुलर प्रख्यात हुन् नेपालमा। त्यही भएर अब ब्याङ्कले आफ्नो राम्रो पर्फर्मेन्सहरू, सर्भिस रिलायबिलिटीहरू, क्यापेबिलिटीहरू, सेक्युरिटी निडका लागि पनि विभिन्न आउटसोर्सिङ गर्नुपर्ने हुन्छ, जसमा चाहिँ अब बोर्ड र नेपाल राष्ट्र ब्याङ्कभित्रको बोर्ड, सञ्चालक समिति, त्यसै गरी सिनियर म्यानेजमेन्टहरू केमा रिस्पोन्सिबल जिम्मेवार हुनु पर्यो भने ड्यु डेलिजेन्सका लागि, ओभरसाइटका लागि, म्यानेजमेन्ट अफ द रिस्क एसोसिएटेड विथ द आउटसोर्सिङ एन्ड अकाउन्टेबिलिटी अफ द आउटसोर्सिङ डिसिजन अफ द बोर्ड एन्ड ब्याङ्क म्यानेजमेन्ट भनेर यो यति कुराहरू थाहा हुनु पर्यो। त्यसै गरी ब्याङ्कले चाहिँ इन्फर्मेसन अपरेसनहरू इन्टरफेयर गर्नु भएन रेगुलर एक्टिभिटिजहरूमा। त्यही भएर ब्याङ्क तथा वित्तीय संस्थान बाफिया र एनआरबी एक्टले चाहिँ अब हरेक ठाउँमा चाहिँ इन्स्पेक्सन, सुपरभाइजन, इक्जामिनेसन गर्न सक्छ। सर्भिस प्रोभाइडरको रोल के छ, रिस्पोन्सिबिलिटी के छ, अब्लिगेसन के छ, फङ्सन के छ, यी सबै कुराहरू यही भित्र रहन्छ भनेर तपाईँहरूलाई म सरसर्ती इन्फर्मेसन भने। लेट्स सी हियर गाइज अन यर स्क्रिन, दिस वान इज यर सर्ट नोट अबाउट यर आउटसोर्सिङ म्यानेजमेन्ट। आउटसोर्सिङ म्यानेजमेन्टको बारेमा प्रोपर म्यानेजिङ आउटसोर्सिङ आइटी सर्भिस इन्स्योरिङ कम्प्लायन्स विथ गाइडलाइन भनेको छ है, यो हेर्नु होला। त्यसपछि आइटी अपरेसन। अब आइटी अपरेसनको बारेमा पनि तपाईँहरूलाई म केही ब्रोड कन्सेप्ट दिँदै अनि यहाँ लेखेको कुराहरू हामी पढौँला। आइटी अपरेसन भन्छ है। आइटी अपरेसन हेभ बिन डेभलप्ड एन्ड ग्रोन इन द ब्याङ्क ओभर अ फ्यु इयर। केही वर्ष अगाडि तपाईँहरूको नेपालमा इन्फर्मेसन भनेको सूचना प्रविधि भौतिक पूर्वाधारको कुराहरूलाई यहाँ जोड्न सक्छ। त्यसपछि तपाईँहरूले इन्फर्मेसन टेक्नोलोजीले चाहिँ अब एकदमै समयमा एकदमै सान्दर्भिक भएर एकदमै तपाईँहरूको सेक्युर इन्फर्मेसनहरू चाहिँ अपरेट गर्नु पर्यो भनेर भन्छ है, जसमा चाहिँ इफेक्टिभ र इफिसियन्ट डेलिभरी अफ इन्फर्मेसन हुनका लागि के गर्नुपर्छ आइटी अपरेसनमा भने तपाईँहरूको बोर्ड र हायर म्यानेजमेन्ट, उच्च व्यवस्थापन साथै नेपाल राष्ट्रको बोर्डले चाहिँ विभिन्न आइटी अपरेसन रिलेटेड कामहरू सेफ म्यानरमा एकदमै उच्च वातावरणमा सेफ इन्भाइरोमेन्टमा गर्नुपर्ने हुन्छ भनेर बुझ्नु होला गाइस। त्यही अनुसारले तपाईँहरूको यसको बारेमा अझै कुरा गर्ने हो भने एडिक्वेट सेग्रिगेसन अफ ड्युटी सुड बी इन्फोर्स इन अल द आइटी अपरेसन भनेर भन्छ। त्यसै गरी अनि क्रिटिकल सिस्टम फङ्सनहरू, प्रोसिजरहरू, इनिसियलाइजेसन, नेटवर्क, त्यसै गरी तपाईँहरूको सेक्युरिटी कन्फिगरेसन, एक्सेस कन्ट्रोल सिस्टम, चेन्जिङ अपरेटिङ सिस्टम प्यारामिटरहरू, त्यसै गरी इम्प्लिमेन्टिङ फायरवल, इन्स्ट्रक्सन, कम्प्युटरका विभिन्न कुराहरू सबै एडमिनिस्ट्रेसन, क्रिटिकल एडमिन सबै कुराहरू यिनीहरू पनि गर्नुपर्ने हुन्छ। ब्याङ्कले चाहिँ अब बदलितो वातावरण यानि कि चेन्जिङ इन्भाइरोमेन्टमा विभिन्न
ह्यान्डलिङ चेन्ज टेक्नोलोजीहरूमा अब चेन्ज परिवर्तन आयो भने त्यो चेन्ज गर्नुपर्ने हुन्छ। रिकर्डहरू एकदमै अथोराइज्ड प्रायोरिटाइज म्यानरमा राख्नुपर्छ भनेको। अनि ब्याङ्कले चाहिँ विभिन्न माइग्रेटिङ पोलिसीहरू डकुमेन्टहरू चाहिँ के गर्नु पऱ्यो, एकदमै मेथोडोलोजी अनुसार राख्नु पऱ्यो, इन्टिग्रिटी कन्फिडेन्सियालिटी र कन्सिस्टेन्सी डाटाको होस् भनेर। अनि त्यसपछि अनलाइन इन्भाइरोमेन्टको लागि उच्च स्तरीय एभाइलेबिलिटी सर्भिसहरू पनि प्रोभाइड गर्नुपर्ने हुन्छ भनेर यति कुरा तपाईँहरूलाई मैले भने। लेट्स सी हियर गाइज, अब यो के भन्छ भने इफिसियन्ट म्यानेजिङ डे टु डे आइटी अपरेसन विदिन ब्याङ्कभित्र, नेपाल राष्ट्र ब्याङ्कभित्र दिनौँ एकदमै प्रभावकारी व्यवस्थापन गर्नको लागि पनि आइटी अपरेसन भन्ने कुराले तपाईँहरूलाई बुझाउँछ। त्यही भएर इन्फर्मेसन सिस्टम एक्विजिसन डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन, इन्फर्मेसन सिस्टम एक्विजिसन डेभलपमेन्ट एन्ड तपाईँहरूको के भन्छ इम्प्लिमेन्टेसन। ओके, अब गाइडलाइन फर एक्वायरिङ डेभलपिङ इम्प्लिमेन्टिङ इन्फर्मेसन सिस्टम भनेर भन्छ है। अब त्यसपछि हाम्रो बिजनेस कन्टिन्युटी एन्ड डिजास्टर रिकभरी प्लानिङ, बिजनेस कन्टिन्युटी एन्ड डिजास्टर रिकभरी प्लानिङ, यसको बारेमा म चाहिँ तपाईँहरूसँग भन्न गएँ, जसमा के भन्छ भने इन्स्योर कन्टिन्युटी अफ क्रिटिकल सर्भिस ड्युरिङ द डिस्रप्सन अफ डिजास्टरको बेला। त्यही भएर डिस्रप्सनको बेला चाहिँ हामीले क्रिटिकल सर्भिस सेवाहरू एकदमै अत्यन्तै संवेदनशील सेवाहरूलाई चाहिँ कन्टिन्युटी लगातारता दिइराख्नुपर्छ भनेर यो पनि तपाईँहरूले बुझ्नुभयो। अब देन आफ्टर हामीलाई आइएस अडिट, इन्फर्मेसन सिस्टम अडिट भन्छ, जुन इन्फर्मेसन सिस्टम सूचना प्रविधि लेखा परीक्षण भन्छ। यो चाहिँ कसरी गरिन्छ त, आइटी इन्फर्मेसनको पनि अडिट हुन्छ। ल यसलाई म चाहिँ एकदमै डिटेल भन्छु, फ्रड म्यानेजमेन्टलाई पनि एकदमै डिटेलमा भन्छु, किनकि अब हामीलाई मेनली एउटा 10 मार्क्स क्वेसन कति 10 मार्क्स क्वेसनको लागि मिनेटहरू पनि त्यति नै छुट्याएको हुन्छ। त्यो भएर यो अब 17, 18, 20, 22 मिनटको कतिको भिडियो भन्छ। अब हेरौँ आइएस अडिटको लागि हेरौँ त। अब इन्फर्मेसन टेक्नोलोजीको वातावरण एकदमै के छ, कम्प्लेक्स छ है, कम्प्लेक्स छ, बढ्दैछ, कम्प्लेक्सिटी पनि यसमा बढ्दैछ। ब्याङ्क तथा ब्याङ्कहरूले चाहिँ रिस्क सिग्निफिकेन्ट रिस्क भन्छ, प्रशस्त मात्राको जोखिमतालाई सिर्जना गरेका हुन्छन्। त्यसै गरी कम्प्रिहेन्सिभ रिस्क म्यानेजमेन्ट भन्छ, यो भनेको चाहिँ त्यसै गरी इन्टरनल कन्ट्रोल फ्रेमवर्कभित्र विभिन्न स्ट्यान्डर्डहरू मानहरू तोकिएको हुन्छ ब्याङ्कको आवश्यकता अनुसार र एनआरबीको रिक्वायरमेन्ट अनुसार भनेर भन्छ है। अब इम्प्लिमेन्टेड कन्ट्रोल फ्रेमवर्क र त्यसपछि विभिन्न सेक्युरिटी प्लान प्रक्रियाहरू ब्याङ्कले चाहिँ गरेको हुन्छ कि छैन भनेर वार्षिक रूपमा आइएस भनेको इन्फर्मेसन सिस्टम या सेक्युरिटी अडिट, आइएस अडिट चाहिँ गर्नुपर्ने हुन्छ वार्षिक रूपमा भन्छ। यसमा चाहिँ बोर्ड या नेपाल राष्ट्र ब्याङ्कको बोर्ड या अडिट कमिटीले चाहिँ विभिन्न रिसोर्सेसहरू सफिसियन्ट रूपमा प्रोभाइड गर्नुपर्ने हुन्छ। अडिट गर्दाखेरि अडिट टिमले चाहिँ अब आइटी कन्ट्रोल सिस्टमको बारेमा सफिसियन्ट कभरेज गरेर चाहिँ त्यसको मूल्याङ्कन गर्नुपर्छ भन्छ। त्यसपछि ब्याङ्कले चाहिँ यदि इनफ स्टाफ राखेको छैन आइएस अडिट कन्डक्ट गर्नको लागि या ब्याङ्कले चाहिँ अब ब्याङ्कमा एक्सपर्टहरूको कमी कमजोरी भयो, एक्सपिरियन्स स्टाफमा छैन भने त्यतिखेर के गर्छ भने त्यतिखेर आइएस अडिट चाहिँ अब हामीले आउटसोर्स टु एक्सटर्नल प्रोफेसनल प्रोभाइडर, अरू एक्सटर्नल प्रोफेसर विदेशी छ या नेपाली छ जसलाई यसको बारेमा थाहा छ तिनीहरूलाई पनि गराउन सक्छ भनेको है आइएस अडिटर। त्यसपछि अब अडिट प्लानिङ भन्छ है। अडिट प्लानिङको मुख्य रिस्पोन्सिबिलिटी, रिस्क एसेसमेन्टको मुख्य रिस्पोन्सिबिलिटी फलोअप रेस्ट ब्याङ्कमा हुन्छ। अडिट कमिटीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको या कुनै ब्याङ्कको अडिट कमिटीले चाहिँ के गर्छ, एनआरबीको आइटी पोलिसी पढेर भने नेपाल राष्ट्र ब्याङ्ककै अडिट कमिटीले चाहिँ के गर्छ भने सर्भिस प्रोभाइडर एक्सपेरियन्स भएको अडिटरलाई आइएस अडिट गर्ने व्यक्तिलाई चाहिँ हायर गर्न सक्छ भनेको। लेट हियर के भन्छ, रेगुलर अडिट टु एक्सेस कम्प्लाइन्स एन्ड इन्फर्मेसन सेक्युरिटी पोलिसी भनेर भन्छ। अनि फ्रड म्यानेजमेन्ट भनेको लास्ट वान इज यर फ्रड म्यानेजमेन्ट। या गाइज फ्रड म्यानेजमेन्टको बारेमा हामी हेरौँ। फ्रड म्यानेजमेन्ट भनेको नेपालका ब्याङ्कहरूले चाहिँ अब इलेक्ट्रोनिक डेलिभरी च्यानलहरू प्रयोगमा ल्याएका छन्। के का लागि भन्दाखेरि ब्याङ्किङ सेवाहरू प्रदान गर्नका लागि, त्यसै गरी
युज अफ इन्टरनेट ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङको पनि प्रयोगहरू धेरै बढाइरहेका छन्। मोबाइल ब्याङ्किङको पनि प्रयोग बढाइरहेका छन्। पेमेन्ट कार्डहरू जस्तै डेबिट क्रेडिट कार्डहरू, एटिएम कार्ड, एटोमेटेड टेलर मसिनबाट एटिएम कार्डहरू पनि के गर्छन्, इलेक्ट्रोनिक फ्रडहरू ब्याङ्किङ सिस्टम अहिले बढ्दै गएको छ। त्यही भएर यो अवस्थालाई हेरेर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न कामहरू गर्नु पर्यो। पहिलो काम के गर्नु पर्यो भने नेपाल राष्ट्र ब्याङ्कले पहिला पहिचान गर्नु पर्यो। त्यही भएर डकुमेन्टहरू सबै इलेक्ट्रोनिक एट्र्याकबाट र त्यसै गरी इलेक्ट्रोनिक एट्याकहरू के छ, कस्तो तिनीहरूको प्रणाली छ, सिस्टम छ, त्यो चाहिँ सबै रिपोर्ट गर्ने बनाउनु पर्यो नेपाल राष्ट्र ब्याङ्कलाई महिनामा। त्यसपछि कस्टमरहरूलाई पनि अवेर दिनु पर्यो, जनचेतना गर्नु पर्यो फ्रडको बारेमा। त्यसै गरी फ्रड पहिचान कसरी गर्ने, फ्रडलाई घटाउन कसरी सकिन्छ, त्यसको प्रोटेक्सन मेजरहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामी फ्रड म्यानेजमेन्ट, यसमा सर्टमा हेर्नु होला, स्ट्राटेजी टु डिटेक्ट, प्रिभेन्ट, म्यानेज फ्रड इन्सिडेन्ट, सबैलाई सर्टकटमा मैले यहाँ अहिले मैले भनेको सबै पोइन्ट आउने गरेर यो मैले सर्टकटमा भनेको है। या गाइज अब हामी रिलिज गाइडलाइन 21मा छ। अब त्यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। गाइडलाइनले चाहिँ पाइभोटल रोल इन मेन्टेनिङ रोबस्ट एन्ड सेक्योर आइटी इन्भाइरोमेन्ट अफ ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसन नेपालमा चाहिँ यसले ठुलो भूमिका खेल्छ भनेको। लेट मी हियर अब नेपालीमा पनि तपाईँहरूलाई सरस्वती पढिदिन्छु म। नेपाल राष्ट्र ब्याङ्कको आइटी नीति र निर्देशनहरू है। नेपालका वाणिज्य ब्याङ्कहरूमा शाब्दिक स्थित प्रबन्ध बढाउन र प्रणाली सुरक्षा, विश्वसनीयता, पहुँच र व्यावसायिक नियमितताका मजबुत प्रदान गर्नका लागि बनाइएका छन्। यस नीतिहरूको मुख्य प्रमुख बिन्दुहरू यस प्रकार छन्। आइटी गभर्नेन्स भन्छ। आइटी गभर्नेन्स भनेको के हो त? आइटी गभर्नेन्स भनेको आइटी गभर्नेन्स है। आइटी गभर्नेन्स त भन्यो। के हो त आइटी गभर्नेन्स भनेको? यो र इन्फर्मेसन टेक्नोलोजी गभर्नेन्स, सुशासन है गभर्नेन्स भनेको। लेट मी हियर, ब्याङ्कले बोर्डद्वारा मान्यता प्राप्त आइटी रणनीति र योजना बनाउनुपर्छ। यसलाई वार्षिक समीक्षा गर्नुपर्छ। सबै आइटी प्रशासनका लागि विस्तृत सञ्चालन प्रक्रिया र निर्देशिकाहरू आवश्यक छ भन्छ। अब जानकारी सुरक्षा, इन्फर्मेसन सेक्युरिटी भन्छ। इन्फर्मेसन सेक्युरिटीले के भन्छ भने अब जानकारीको गोपनीयता, अखितयारी र उपलब्धता सुनिश्चित गर्न आवश्यक छ। जानकारी र सम्बन्धित प्रौद्योगिकका लागि नियन्त्रित उद्देश्यहरू अनुसरण गर्नुपर्छ भन्छ। त्यसपछि जानकारी सुरक्षा शिक्षा भनेको जानकारी सुरक्षा शिक्षा भनेको तपाईँहरूको इन्फर्मेसन सेक्युरिटी एजुकेसन भन्छ। जानकारी सुरक्षा शिक्षा भनेको इन्फर्मेसन सेक्युरिटी एजुकेसन। कर्मचारीहरूको बारेमा जानकारी सुरक्षा शिक्षा गर्नु आवश्यक छ भनेको छ। त्यसपछि जानकारी प्रकटन र त्रुटि समाधान, जानकारी इन्फर्मेसन डिस्क्लोजर एन्ड ग्रिभियन्स ह्यान्डलिङ भन्छ यसलाई। यसमा चाहिँ जानकारी प्रकटनका लागि स्पष्ट दिशानिर्देशन र त्रुटि समाधानका लागि मजबुत तन्त्र आवश्यक छ भन्छ। त्यसपछि आउटसोर्सिङ प्रबन्ध भन्छ। आउटसोर्सिङ आइटीको सेवाहरूको लागि ठिक रूपमा तपाईँहरूको प्रबन्ध गर्नुपर्छ र निर्देशन साथै पालना गर्नुपर्छ भनेर यति कुराहरू मैले नेपालीमा पनि भने। अब यो चाहिँ हाम्रो एनआरबी आइटी पोलिसी एन्ड गाइडलाइन भएको छ। यस्तै भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। यस्तै भिडियोहरू तपाईँहरूले डेली पाउनु हुनेछ यो युट्युब च्यानलमा। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। या गाइज, स्टे ट्युन विथ दिस च्यानल।